त्यस्तो नराम्रो जात्रामा त्यस्तो फोहोर मैलासँग हाम्रो चल्दैन दर्शक दर्शकबिन डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार म खेमराज देवन आज म भाइरल झाँक्रीको घरमा उहाँको निवासमा आइपुगेको छु धेरैजना दर्शकबिनहरूले चाहिँ उहाँ अहिले कहाँ जानुभयो हामीले कसरी उपचार गर्ने होला उहाँ मार्फत भनेर धेरैजनाले जिज्ञासा गरिराख्दाखेरि आज म प्रत्यक्ष उहाँको घरमा आएर उहाँसँग नै केही कुराहरू जोड्न गइरहेको छु र कसरी आउने यो ठाउँमा भन्ने कुराहरू पनि म उहाँसँग नै जोड्न चाहन्छु सबैभन्दा पहिला म हाम्रो गुरुजीलाई म नमस्कार गर्न चाहे नमस्कार गुरुजी नमस्कार गुरुजी तपाईँ चाहिँ काकुङ बुधबारे एक्कासी छोडेर आउनुभयो होइन छोड्नुको कारण के हो कसो म त्यतातिर जान चाहिँ जस्तो धेरैजना दर्शकहरूले चाहिँ धेरैजना बिरामीहरूले चाहिँ गुरुबा कहाँ जानुभयो हामी कसरी उपचार गर्ने होला भनेर रा, सोधिराख्नु भएको छ नि एकचोटि स्पष्टसँगले लोकेसन भनिदिनुहोस् न तपाईँको हजुर अहिले चाहिँ हाम्रो जिल्ला ताप्लेजुङ हजुर नगरपालिका नौ अबार भन्छ हजुर हजुर र तपाईँहरूले अब कुनै टाढा टाढाबाट आउनु हुन्छ भने होइन अब भनौँ अब पहिले पनि धेरै धेरै टाढाबाट होइन इन्डियाबाट भनौँ दाङबाट भनौँ होइन यता अब भोजपुर शङ्खर सभातिरबाट पनि आउँदा कुनै त्यस्तो नराम्रो त छैन र अब यति गाडीमा तपाईँहरू बिरामी ल्याउन सक्नुहुन्न भने होइन प्लेनबाट हाम्रो एयरपोर्ट सुकेटारमा छ होइन काठमाडौँबाट पनि काठमाडौँ एयरपोर्टबाट पनि सुकेटार डाइरेक्ट चल्छ र विराटनगरबाट पनि चल्छ हाम्रो होइन त्यहाँ काठमाडौँ सुकेटारमा आउनुहोस् सुकेटारदेखि एउटा गाडीलाई होइन हाँगदिया जाने होइन हाँगदिया जाने भनेर भनिदिनुहोस् सबै यो के भन्छु भने भाइरल झाँक्रीको घर कहाँनिर हो पहिले पुरानो कहाँनिर निजी निवास हो भनेर म चाहिँ के भन्छु भने त्यसलाई पनि खुलास्ता तरिकाले मेरो फोटो सहित होइन फोन सहित तपाईँहरूलाई बाटो बाटोमा राखिदिन्छु अझै सरल होस् म के भन्छ सुकेदारी एयरपोर्टदेखिको बाटादेखिको लिएर ढुङ्लिङ <coughs> फुङलिङ बजार अलदेखि लिएर मेरो बाटो बाटोमा तपाईँहरूलाई टाँसिदिएर रा, राखिदिएर रा होइन तपाईँहरू रा प्रत्यक्ष गरेर र मेरो फोन नम्बर नम्बरसहित छोडिदिएर होइन अझै पनि म के भन्छु भने तपाईँहरूलाई अझै गाह्रो भइराखेको छ भने होइन फोनमा यति कुरा गर्न गाह्रो भइरहेको छ कुनै बिरामीको बारेमा अनि केही सोध्न चाहनुहुन्छ र कतिपयले नम्बर पाउनु भएको छैन भने पनि मेरो नम्बर तपाईँहरूलाई म भनिदिइराख्छु होइन तपाईँहरूले टिपेर लिएर मलाई कल गर्नुहोस् र अझै डिटेल ती कुराहरू होइन विवरण म बताइदिन्छु र मेरो फोन नम्बर छ अन्ठानब्बे सोह्र सन्तानब्बे तिरानब्बे अडचालिस होइन अन्ठानब्बे जिरो सन्तानब्बे तिरानब्बे अडचालिस है यसमा कल गर्नुभयो भने मलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ है उहाँले किनभने उहाँ सबैजनाले जति पनि देश विदेशमा छरिएर बस्नु भएको छ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू होइन र कुनै चिकित्सा बिरामी भक्तजनहरूलाई पनि यो नम्बरबाट मलाई भेट्न सक्नुहुन्छ र तपाईँहरूले डिटेल चाहिँ मसँग कुरा गफ

है कुनै फुलहरू पठाइदिनुहोस् फुलहरू अस्ताहरू कपडाहरू पठाउनुहोस् त्यो हामीहरू रिसिभ पनि गरिदिउँला होइन तपाईँले जाउँ अब तपाईँहरू उनीहरूबाट कहीँबाट पठाउँदै हुनुहुन्छ भने हाम्रो खुङलिङ नगर ताब्लेजुङ होइन ताब्लेजुङमा छ हाम्रो नयाँ बस प्र्याक नयाँ बस प्र्याकमा काउन्टरमा लगेर रा राखिदिनु त्यहाँनिर छोडिदिनु भयो भने त्यहाँबाट हामीलाई फोन गरेर हामी त्यहाँ गएर रिसिभ पनि गर्न सक्छौँ हजुर है जस्तो धेरैजना दर्शकहरूले चाहिँ अझै पनि धेरैजना सहयोगी मनहरूले चाहिँ के भनिराख्नु भएको छ भने झाँक्रीबा त्यहाँदेखि निस्केरै गएको राम्रो भयो उहाँलाई चाहिँ त्यहाँदेखि निस्किएरै जानुपर्ने थियो भनेर चाहिँ त्यस्तो खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ नि त तपाईँले चाहिँ त्यहाँदेखि निस्किनै पर्छ पर्छ जस्तो लाग्थ्यो कि यहाँ तपाईँ अझै त्यहाँ त्यो ठाउँमा अझै बस्नु पर्थ्यो जस्तो लाग्थ्यो के लाग्थ्यो मलाई चाहिँ अब पहिले चाहिँ अब त्यो ठाउँमा पनि धेरै राम्रै थियो होइन धेरै राम्रोहरू कुरा हुँदै थियो होइन किनभने त्यहाँको गाउँवासीहरूले पनि रात दिन ढोल ढ्याङ्ग्रो बस्दाखेरि पनि कुनै दुःख कष्ट नमान्थेन होइन कुनै गाली गर विरोध नगरिकन बसिदिनु भएकोमा पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु होइन सधैँ तपाईँहरूको यस्तै सहयोग हातहरू बढिरहोस् र अलिकति अब किनभने त्यहाँको छरछिमेकहरू पनि सबैजना राम्रै नै हुनुहुन्थ्यो तर अलिकति कस्तो भइदियो अब अचानक है त्यस्तै खालको अब जनाक्सी खानेहरू है ले गर्दाखेरि धेरै प्रेस आयो र त्यो ठाउँमा म के भन्दिनँ अलिकति मलाई कस्तो लाग्यो भने आफ्नो जग्गामा जो जस्तो हुँदैन रहेछ क्या किनभने भाडा तिरेर बसिरहेको थियो होइन र कतिपयले के भन्नुभयो भने जस्तो तपाईँले त्यो ठाउँमा अरूको ठाउँमा बस्दाखेरि तपाईँले जुन तरिकाले उप बिरामीहरूलाई उपचार गर्न चाहनुहुन्थ्यो त्यो तरिकाले उपचार गर्न पाउनु भएन पाइन किनभने अब आफ्नो उपचार तरिकाले पनि भएन अब यो यस्तो छ त्यस्तो छ दुनियाँ हुने होइन गाउँघरमा सबै बुझेको हुन्छ आफ्नो गाउँ गाउँ घरमा होइन र मलाई के भन्नु भने धेरैजनाले भन्नुभयो म मेरो फल्न जग्गा तपाईँलाई पास गरिदिएर राखिदिन्छु होइन पास गरेर राखिदिउँला तपाईँलाई पर्यटक क्षेत्र छ त्यहाँ आउनुहोस् तपाईँलाई यति जग्गा दिउँला दस जोड दिउँला होइन एक कट्ठा दिउँला तपाईँलाई हामी पुरा वरिपरि तार जारीले बारेर राखिदिउँला तपाईँको भित्र मन्दिर बनाइदिउँला आउनुहोस् भनौँ म चाहिँ होइन किनभने अर्काको भोलि किनभने आज राम्रो हुन्छ आज राम्रो हुन्छ भोलि राम्रो हुन्छ भोलि गएर केही कोही परिवारबाट केही नराम्रो कुरा ऊ माथि पुग्न गयो भने त फलानालाई त मैले यसरी पो मेरो जग्गा पास गरेर राखिदिएको तेरो के छ त निस्केर जा भनिदियो भने हामीहरू चुपो लागेर हिँड्नुपर्ने हुन्छ होइन त्यही भएको कारणले त्यो भएको कारणले गर्दाखेरि आफ्नै जग्गामा जे जस्तो होस् होइन दुःख कष्ट नमानिकन आफ्नै जग्गामा आएर बस्ने आफूलाई आफ्नो जग्गामा आएर बसिसकेपछि कसैले निस्केर जा भन्दैन तपाईँहरूले सहयोग गर्नुहुन्छ भने गर्नुहोस् न किन आफ्नो आफ्नै जग्गामा चाहिँ गर्दाखेरि यति मन गर्नुहुन्छ र एउटा गुरु सत्य मान्नुहुन्छ भने त तपाईँहरूले आफ्नै जग्गामा बस्दा पनि त्यो जग्गालाई एउटा पर्यटक क्षेत्र जस्तो होइन एउटा गुरु सम्झेर गर्नुहुन्छ भने सहयोग गर्दाखेरि त जुनै ठाउँमा पनि सहयोग गर्न सक्छ आज पनि त यहाँनिर चार पाँचजना बिरामीहरू आइपुग्नु भएछ धेरै टाढा टाढादेखि छ होइन जस्तो दाङ अनि त्यसपछि उता काठमाडौँदेखि चितवनदेखि आइपुग्नु भएछ नि त धेरैजना दस बिरामीहरू आइपुग्नुभएछ होइन अझै पनि आउनु चाहनुहुन्छ चा, उहाँहरूलाई उहाँहरू होइन जस्तो उहाँहरू आउँदा आउँदै चाहिँ उहाँहरू कति बाटोमा अलमल पो होला कि होइन अथवा कसैले लुटले कसैले चाहिँ ठग ठग्दै कि होइन कसैले कसैले चाहिँ उहाँहरूलाई कुनै डर त्रास हुँदैन तपाईँहरू डाइरेक्टली किनभने उतादेखि आउनुभयो काठमाडौँदेखि आउँदाखेरि बिर्ताब ल्याएर छोडिदिन्छ बिर्ताम न जस्तो यहाँ आइसकेपछि बस्नको लागि उहाँहरूलाई खानको लागि पनि चाहिन्छ है होइन अब कुनै अब होटेल लज जस्तै अब अहिले नै तत्कालीन चाहिँ गर्न सकिँदैन अलिकति व्यवस्था पनि गर्दैछौँ पछि पछि चाहिँ गएर हामी एउटा होटेल लज जस्तै गर्छौँ भन्ने हाम्रो सपना छ होइन अब त्यो कतैबाट दाजुभाइ देश विदेशबाट दाजुभाइ तथा आमा बुवाहरूले अब सहयोग गरिदिनुभयो भने त्यो पनि हामी गर्न सक्छौँ र के छ भने त्यस्तो कुनै त्रास लिनु पर्दैन तपाईँले तपाईँको बिरतावारदेखि पनि कुनै महँगो भाडा लिन पाउ लिँदैन आठ सय रुपियाँ लिन्छ आठ सय आठ लिन्छ तर मान्छे कस्तो कुनै कुनैले चाहिँ गर्छ होइन र पनि त्यसको टेन्सन नगर्नुहोस् मसँग कन्ट्याक्ट गर्नुहोस् म फल्ना ठाउँमा छु गुरुबा कति भाडा हो म ड्राइभरसँग कुरा गरिदिनुहोस् भन्नुभयो भने पनि म कुरा गरेर ड्राइभरलाई फल्ला फल्ना ठाउँमा ल्याएर झारदिनु त्यहाँदेखि फल्ना बाटोबाट त्यहाँ छाडिदिनु त्यहाँनिर मेरो मान्छे रिसिभ गर्न पुग्छ या होइन अब हिँड्न सक्नुहुन्न भने गाडीको व्यवस्था गरेर पनि आउन सकिन्छ अब त्यसको लागि अझै पनि के छ भने म अझै पनि हाम्रो मेरो घरमै गाडी आइपुग्छ होइन म गाडी पनि लगाइदिन्छु भन्दैछु गाडी अब लगाइदिन्छु किनभने गाडी लगाइसकेपछि अब भाडा त तिर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति कष्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई सुविधा पनि हुन्छ खाना एउटा किनभने खाना बस्नको लागिलाई एकदमै राम्रो हुन्छ सुविधा हुनेछ तपाईँहरूले खाना बस्नको लागि है त्यस्तो नराम्रो जात्रा मात्रा त्यस्तो फोहोर मैलासँग हाम्रो चल्दैन होइन एकदम सुरक्षित साथ तपाईँहरूलाई आउँदाखेरि कुनैले नराम्रो टचर पनि दिँदैन र कुनैले नराम्रो खालको शब्दहरू प्रयोग पनि हुँदैन एकदम तपाईँहरूलाई सरसमान गुरुमा तपाईँले बोल्दा बोल्दै थोरै कुरा काट्न चाहे जस्तो तपाईँले अघि भनिहाल्नुभयो तपाईँले जुन तरिकाले चाहिँ मैले बिरामीहरूलाई उपचार गर्नुपर्थ्यो त्यो ठाउँमा हुँदा चाहिँ मैले त्यो तरिकाले चाहिँ उपचार गर्न पाइनँ भनेर रा, भनिराख्नु भएको थियो हजुर कतै तपाईँ काकुङ बुधबारे छोडेर यो आफ्नै निवासमा आउनुको मुख्य कारण पनि त्यही त होइन होइन अब किनभने अब त्यहाँ बस्दाखेरि पनि अब मलाई चाहिँ कस्तो लाग्यो भने त्यहाँको नानीहरू पनि हुन्छ धेरैजना स्कुल विद्यार्थी हुन्छ घर गाउँ घरको बिचमा होइन अलिकति कष्ट पनि भइदियो होला जस्तो लाग्यो क्या मम्मी अब उनीहरूको ठाउँमा बसेर हेर्दाखेरि र अब अलिकति त्यहाँनिर अब त्यस्तै खालको अनि अलिकति त बाहिरको साथीहरूले अलिक दुर्व्यवहारहरू कामहरू गर्ने अब किन अलिक गाली गलत धेरै आउने त्यो भइसकेपछि मलाई लाग्यो अर्काको ठाउँमा बस्न राम्रो होइन रहेछ उचित होइन मेरै ठाउँमा जान्छु जति दुःख गरेर मेरो ठाउँमा गयो भने मलाई राम्रो हुन्छ सम्झिनुहुन्छ त्यो भएर म मेरै निजी निवासमै आएर बस्छु भनेर म आएको होइन कसैले खेदाएर कुनै नराम्रो गरेर आएन किनभने ललाइफकाइ गर्ने टी नानी बुढा होइन ना। ना। जस तपाईँले आफ्नो निवासमा आएर तपाईँले जुन तरिकाले गर्न चाहनुहुन्छ बिरामीहरूले उपचार त्योभन्दा एकदम राम्रो होइन जस जुन तरिकाले गर्दै हुनुहुन्थ्यो त्यो ठाउँमा अरूको ठाउँमा बसेर अब यो आफ्नै निवासमा हुँदा चाहिँ तपाईँले त्योभन्दा पनि एकदम बेटर होइन एकदम तपाईँको मनले तपाईँले चाहेको जसरी उपचार गर्न चाहनुहुन्छ त्यसरी त्यो हिसाबले म उपचार गर्न चाहन्छु भनेर चाहिँ तपाईँ यहाँ आउनुभएको हो हजुर जस्तै कि यो सेन्टर नपर्ने ठाउँ भयो पनि धेरै है उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ अब सेन्टर त किन छैन र अब तपाईँहरूले अब अलिकति पाहाडको ठाउँ हो होइन अलिकति गाह्रो चाहिँ हुन्छ होइन गाह्रो भएअनुसारले पनि तर तपाईँ यहाँ आइसकेपछि तपाईँहरूलाई कुनै तनाव पनि हुँदैन र अब यति हिँडेर आउन मन लाग्ने पनि हुनुहुन्छ नि त वाइट गुरुबाको ठाउँ म हिँडेर जान्छु भनौँ भने हिँडेर आउन कुनै असजिलो बाटो छैन रोटे रोट आउन सकिन्छ र त्यति नभएर गाडी नै लिएर जान्छ हे त्यस हिँडेर के जानु भन्नुभयो भने गाडी नै पनि लिएर आउन सक्नुहुन्छ त्यस्तो खासै दुःख गाडी आँगन आगे। नै आइपुग्छ होइन आँगनमा आइपुग्छ कुनै दुःख कष्ट लिनु पर्दैन तपाईँहरूले आएपछि आनन्द उपचार गर्नुहोस् आनन्दसाथ फिर्केर गुरुको सल्लाह लिएर जानुहोस् भन्न चाहन्छु म धेरै धेरै धन्यवाद आफ्नो कुरा भयो